दर्शक बिन नमस्कार अन्तत चीज र निर्जलाको विवाह हुने भएको छ दर्शक बिन भिडियो पूरा हेर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला दर्शक बिन हजुरहरूले निकै मन पराउँदै आउनु भएको जोडी हो चीज र निर्जला गुरुङको उनीहरू वास्तविकतामा उल्टी र सोल्टी नि परे पनि विवाह गर्नको लागि भने केही असर पर्दैन भनेर उनीहरू बताउँछन् तर चीज र निर्जलाले विवाहको बारेमा अहिले केही बोलेका छैनन् यस विषयमा केही अपडेट आएमा हामी जानकारी लिएर आउने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु हस् नमस्ते अनि धन्यवाद।